धन्यवाद। अहिलेसम्म खै मलाई त थाहा भएन, सरप्राइज भयो, किनकि मैले आफ्नै क्लब प्रोफेसनल फुटबलमा बिजी छु, इन्डिया एएफसी कपको लागि, ग्रुप स्टेजको लागि, र आज जुन एउटा मैले फ्री टाइममा मैले न्युजहरू सुने देखेँ, अनि त्यस पछाडि चाहिँ एउटा यत्रो लामो समयबाट राष्ट्रिय टिमको लागि योगदान गरेर आइरहेको समयमा आफ्नो टिममा नपर्दाखेरिको अनाउन्समेन्ट सुन्दाखेरि चाहिँ आई वाज लाइक सरप्राइज सरप्राइज नै भयो भनौँ। छैन छैन, कुरा केही भएको थिएन मसँग, फेडरेसनबाट बिचमा खेल्नुपर्छ एसी कप जसरी पनि भनेर म एउटा टिममा बिजी बिजी नै थिएँ आफ्नो अघि पनि भने पर्सनल करियरमा, तर एउटा एउटा आई डोन्ट नो कुन रिजनमा के रिजनमा मलाई चाहिँ अब टिमबाट बाहिर गरियो होइन, एउटा क्याप्टन जस्तोलाई एउटा बिना इन्फर्मेसन होइन, मलाई चाहिँ दुःख लागेको छ एउटा जुन एउटा पीडित प्लेयरहरूको लागि स्ट्यान्ड लिँदाखेरि होइन, अझै पनि दे आर लाइक स्टिल उनीहरू फाइट गरेर आएछ एउटा जुन एउटा भिक्टिम भएर, अझै पनि उहाँहरूले एउटा समस्याको समाधान उहाँहरू एउटा सल्युसन केही नभइकन पनि उहाँहरू पनि टिममा आउट हुनुभयो, एउटा रिजल्ट पनि केही पाएको छैन, र प्लस मैले उहाँहरूलाई एउटा राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्दाखेरि पनि एउटा स्ट्यान्ड जस्ट लिइरहेको ठाउँमा टिमबाट बाहिर हुँदाखेरि चाहिँ निकै नै एउटा यत्रो योगदान गरेको आखिरमा यही रहेछ रेस्पेक्ट जस्तो लाग्यो मलाई, सायद त्यही नै देखिन्छ यो कुरामा, किनकि जति प्लेयरहरूले जुन चारजना प्लेयरले तपाईँले हुनुहोस् जस्तै एउटा जुन एउटा क्याम्पमै भएको प्लेयरले स्ट्याटस लेख्दाखेरि पनि उहाँहरूलाई चाहिँ फर्गिभ गरेर टिममा सामेल गरेर अहिले टिममा पनि उहाँहरू हुनुहुन्छ होइन, तर जुन चाहिँ अब मैले पनि एउटा त्यस एउटा जुन प्लेयरहरू भिक्टिम भएको थिएँ उहाँहरूलाई एउटा उहाँहरूको लागि स्ट्यान्ड लिँदाखेरि एउटा स्ट्याटस लेख्दाखेरि चाहिँ म चाहिँ टिमबाट बाहिरिने भन्दाखेरि सरासर यहाँ चाहिँ पर्सनल इको र एउटा प्लान योजना सँगै उहाँहरू लाग्नु भएको जस्तो लाग्छ, र मलाई चाहिँ मेन चाहिँ एउटा पर्सनल इको नै जस्तो लाग्छ, मलाई चाहिँ एउटा प्लेयरलाई चाहिँ जाने जाने अट्याक नै गरेको जस्तो पनि लाग्छ महसुस। अब अभियसली एउटा न एउटा यत्रो 14 इयर्स एउटा कन्ट्रीको लागि कन्ट्रिब्युट गरिरहेको थिएँ, अझै पनि स्टिल कति इयर्स गर्थेँ भन्ने इट्स नट स्योर थियो होइन, तर पनि एउटा एउटा रिप्लेसमेन्ट खोजेर ल्याएर होइन, अब एउटा जुन एउटा अहिले यो चाहिँ सम्मान पनि मलाई चाहिँ एउटा एकदमै एउटा नराम्रो तरिकाले जुन एउटा डिसरेस्पेक्ट गरियो अनि टिमबाट निकालियो, यो चिजहरूले जस्तो अब यो चिजहरू लिएर मेरो अपकमिङ डेजहरूमा करियरै खत्तम हुने त्यस्तो मैले केही पनि सोचेको पनि छुइनँ होइन, जुन यो कुराहरूले अभियसली अलिकति नराम्रो त फिल भइ नै हाल्छ, किनकि एउटा कन्ट्रीको लागि यत्रो 14 इयर्स कन्ट्रिब्युट गरिराख्दाखेरि सडेनली टिमबाट ड्रप, त्यो पनि एउटा बिना एउटा स्ट्रङ रिजन, म त्यो अनफिट अब खेल्नै नसक्ने भएको भए पनि ओके आई क्यान एक्सेप्ट द्याट होइन, तर जुन एउटा यो चाहिँ एउटा जानी जानी पर्सनल अट्याक इको लिएर गरेको चिज जस्तो देखिन्छ, र यो चिजहरूले देखेर ड्रप गर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ, तर इट्स डजन्ट म्याटर, ठिकै छ, अब आउने जति पनि उहाँहरू टिममा अहिले हुनुहुन्छ गोलकिपर उहाँले राम्रो खेल्नुहुन्छ होला होइन भन्ने मलाई लागेको छ, तर पर्सनली मलाई यो यो चिजहरूले इम्प्याक्ट पर्छ र म अपकमिङ डेजहरूमा चाहिँ खेल्नु नसक्ने त्यस्तो केही मलाई चाहिँ त्यस्तो चाहिँ केही इफेक्ट चाहिँ पर्दैन, छैन त्यस्तो खासै भन्नुपर्ने, अभियसली नराम्रो त लागि नै रहेछ, किनकि एउटा मैले अघि पनि बारम्बार भने लङ टाइम एउटा कन्ट्रिब्युट गरेको थियौँ एउटा देश देशमा एउटा सीमित स्रोत साधन बावजुद पनि हामीले एउटा मनबाटै फुटबल भनेर देशको लागि खेलेर आएको थियौँ, लाइफ टाइम फ्यामिली सबै कुरा स्याक्रिफाइस गरेर आखिरमा एउटा फेडरेसनबाट हामीले रेस्पेक्ट पाउने भनेको नि यसरी नै रहेछ भन्ने लाग्यो, त्यो चिज मलाई सबैभन्दा नराम्रो लाग्यो, अरू त केही भन्नु छैन, अहिले अलिकति म रसमा पनि छु, बाँकी कुराहरू पछि भन्नुहोला, किनकि मेरो ट्रेनिङ अहिले छ लेट हुन्छु जस्तो लागेर त्यति मैले राम्ररी खुलेर कुरा पनि गर्न सकिनँ, र बाँकी कुराहरू पछि पछि फेरि भनौँ। हस् हस् थ्याङ्क यू।